हिजो हामीले सुरु गरेका थियौँ बाइनोमियल डिस्ट्रिब्युसन अथवा थ्योरेटिकल डिस्ट्रिब्युसन भनेको के हो र त्यस पछाडि हामीले बाइनोमियल डिस्ट्रिब्युसन सम्मको सबै कुराहरू हिजो पढाएका थियौँ। ओके, अब धेरै ढिलो नगरिकन सुरु गरौँ। हिजो हामीले यो थ्योरेटिकल प्रोबेबिलिटी डिस्ट्रिब्युसन के हो, यसका टाइप्सहरू के हुन् भन्ने विषयमा हामीले पढाएका थियौँ र त्यसै गरिकन बाइनोमियल डिस्ट्रिब्युसन जुन हुन्छ त्यो बाइनोमियल डिस्ट्रिब्युसनको फिचर्सहरू के हुन्छ, क्यारेक्टरिस्टिक्सहरू के हुन्छ त्यो कुरो हामीले पढाएका थियौँ। अब आज हामीले यसका एउटा हिसाब पनि हिजो हामीले गरेका थियौँ। एउटा हिसाब गरेका थियौँ। तपाईहरुले बुक अगाडि राख्नु होला है सबैजनाले। पेन र कपी पनि राख्नु होला कपी गर्नको लागि। त्यो सल्युशन्सहरू मैले जुन यहाँ देखाउँछु। ओके, अब ढिले नगरिकन यो हिजो हामीले डिस्कस गरेका कुराहरू हुन्। एक्सपेरिमेन्ट भने के हो, त्यसै गरिकन यसका एक्जाम्पलहरू डिस्कस गरेका थियौँ हामीले। यसको भिडियो मैले युट्युबमा पनि अपलोड गरिदिइसकेको छु र त्यसको लिङ्क मैले तपाईहरुलाई पठाइदिएको छु। हिजोको क्लास कसैको छुटेको छ भने त्यो हिजोको भिडियो हेर्नु होला। त्यो भिडियो हेरेपछि तपाईले हिजो पढेको कुराहरू चाहिँ सबै थाहा पाउनुहुन्छ। यो र्यान्डम भेरिएबलको डेफिनेसन्सहरू पनि हामीले स्टडी गरेका थियौँ र त्यसै गरिकन र्यान्डम भेरिएबल, त्यसपछि प्रपर्टिज अफ र्यान्डम भेरिएबल, यो सबै हामीले हिजो पढिसकेको कुराहरू हो। प्रोबेबिलिटी डिस्ट्रिब्युसन कति खालको हुन्छ भन्ने कुरा, मतलब कुन अवस्थामा चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने र यसका टाइप्सहरू के हुन्। हामीले अब 6वटा 7वटा टाइप्सहरू मध्ये हामीले बेसिकली पढ्ने भनेको यो 3टा हो, बाइनोमियल डिस्ट्रिब्युसन, पोइसन डिस्ट्रिब्युसन र नर्मल डिस्ट्रिब्युसन। हिजो मैले तपाईहरुलाई एक्सप्लेन गरेको चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हो। बाइनोमियल डिस्ट्रिब्युसनमा यसको डेफिनेसन र त्यसै गरिकन यसका एजम्पसन्सहरू के हुन्, के कुराहरू ख्याल गर्नुपर्छ। जस्तै यसमा भनेको छ नम्बर अफ एक्सपेरिमेन्ट विच इज टु बी परफर्म इज अलवेज फिक्स भनेर भनेको छ र त्यो पनि धेरै हुँदैन। मैले हिजो भनेको थिएँ 25 बढीमा 30 सम्मकोलाई कहिलेकाहीँ हामी बाइनोमियलमा कन्सिडर गर्छौँ, तर 30 भन्दा धेरैवटा ट्रायल छ भने त्यसमा हामी बाइनोमियल एप्लाई गर्दैनौँ है। तर त्यो नम्बर अफ एक्सपेरिमेन्ट त्योभन्दा कम छ, 20 छ, 22 छ, 24 छ हैन, 27 छ, त्यस्तोमा पनि हामीले बाइनोमियल डिस्ट्रिब्युसन एप्लाई गर्न सक्छौँ। एउटा कुरा त्यो। अर्को हामीलाई प्रोबेबिलिटी दिएको हुन्छ, जुन प्रोबेबिलिटी फिक्स हुन्छ। यो कुरो पनि हिजो हामीले डिस्कस गरेका थियौँ। जुन आउटकम्स हुन्छ त्यो जहिले पनि दुईटा मात्रै हुन्छ। हामीसँग धेरैवटा आउटकम्स भएको क्वेशनहरू छ भने पनि त्यसलाई हामीले दुईटामै कन्भर्ट गर्नु। त्यो मैले हिजो के भनेको थिएँ भन्दाखेरि हामीले एउटा डाइस रोल गर्दाखेरि त्यसको आउटकम भनेको त 1 पनि हुन्छ, 2 पनि हुन्छ, 3 पनि हुन्छ, 4 पनि हुन्छ, 5 र 6 पनि हुन्छ। त हामीले प्रोबेबिलिटी क्याल्कुलेसन गर्दाखेरि जस्तै जुन र्यान्डम भेरिएबल x सपोज गरे हुन्छ, त्यो x हामीले कुनै एउटा चीजलाई सपोज गर्नु पर्यो। जस्तै obtaining even number भनेर भन्यो भने x भनेको इभन नम्बर हो। त्यो 6वटा आउटकमहरु जुन छ 1 2 3 4 5 6 त्यसमध्ये इभन भनेको त 2 4 र 6 मात्रै हो। त्यसैले 2 4 6 यो तीनटाको प्रोबेबिलिटी कति हुन्छ, त्यो चाहिँ p हो। र हामी p भन्छौँ र यो तीनटा बाहेक अरु आउनेहरुको प्रोबेबिलिटी सबै जोडेर जति हुन्छ त्यो भनेको q हुन्छ। जस्तै 2 4 6 तीनटा हुँदाखेरि 3/6 हुन्छ। त्यो 3/6 भनेको कति हो त भन्दाखेरि 1/2 हो। यस्तोमा हाम्रो प्रोबेबिलिटी कति हुन जान्छ त भन्दाखेरि 1/2। p को भ्यालु 1/2 हुन जान्छ र q को भ्यालु पनि 1 - 1/2 भनेको 1 - 1/2 भनेको 1/2 नै आउँछ। हामीलाई जस्तै व्हाट इज द प्रोबेबिलिटी, जस्तै हामीलाई प्रोबेबिलिटी डिस्ट्रिब्युसन के को निकाल्नु छ भन्दाखेरि अ नम्बर व्हिच इज मोर देन 4 भने भने 5 र 6 हुन्छ। त्यसो हुँदाखेरि त्यसको प्रोबेबिलिटी 2/6 भनेको 1/3 हुन्छ। अनि q भनेको चाहिँ 1/3 सरी कोही आउनु भएको छ, 1/3 चाहिँ p हुन्छ भने q भनेको कति हुने भयो 2/3। त यसमा p हाम्रो फिक्स हुन्छ। एभ्री टाइम एन एक्सपेरिमेन्ट इज डन प्रोबेबिलिटी क्यान नट चेन्ज है। प्रोबेबिलिटी चेन्ज हुँदैन, याद राख्नु। प्रोबेबिलिटी यही कुरो मैले यहाँ डिस्प्ले गरेको छु। देयर आर ओन्ली 2 आउटकम्स अफ इच ट्रायल, जसलाई हामी सक्सेस र फेलियर भनेर डिवाइड गर्छौं, ब्रेक गर्छौं। यस पछाडी
the probability of success is denoted by P and it is constant for every trial भनेर भनेको छ. The trial are statistically independent भनेर भनेको छ. यसका क्यारेक्टरिस्टिक्सहरु हामीले जस्तै यहाँनिर भनेको छौं. यसमा यो डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो. डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन है. डिस्क्रिट किन भन्दाखेरि x को भ्यालुज हुन्छ त्यो चाहिँ एउटा पोजिटिभ नम्बर हुन्छ है. र त्यो पोजिटिभ नम्बर पनि कस्तो भन्दाखेरि फ्र्याक्सनमा अथवा पोइन्टमा हुँदैन. ओके 0 1 2 3 4 यस्तै खालको हुन्छ. यहाँ तपाईहरुको आवाजले गर्दाखेरि डिस्टर्ब नहोस् भनेर मैले तपाईहरुलाई म्युट गर्दै गइरहेको छु है. तपाईहरुको त्यहाँ आए पनि मैले म्युट गर्दिने गरिरहेको छु. साउन्ड नत्र भए आफैले पनि म्युट गर्दिनु होला. साउन्ड तपाईहरुको नआओस्. अनि पछि हामी डिस्कसन सेसनमा गएपछि अनि डिस्कस गरौँला. ओके सो फेरि पनि यहाँ क्यारेक्टरिस्टिक्समा हामीले अर्को यो बाइ प्यारामेट्रिक हुन्छ. यसमा n र p को युज हुन्छ. q भनेको 1 - p हुने भएकोले गर्दाखेरि q भनेको चाहिँ 1 - p भएकोले गर्दाखेरि त्यसलाई हामीले छुट्टै प्यारामिटरको रूपमा मान्दैनौं. n र p मात्रै मान्छौं. दुईटैबाट मात्रै हुने हुन्छ. मीन यसको निकाल्नको लागि n * p गर्नुपर्ने हुन्छ. n * p गर्यो भने मीन निस्किन्छ. जस्तै 5 वटा ट्रायल गरिएको छ. प्रोबेबिलिटी अफ गेटिङ x 0.5 दिएको छ भने 0.5 * 5 भनेको 0.25 यसको मीन हो. र त्यसै गरिकन भेरिएन्स जुन यसको हुन्छ त्यो चाहिँ npq हुन्छ. n दिएकै हुन्छ क्वेशनमा, p पनि दिएको हुन्छ र q पनि हामीले जस्तै 1 - p गर्दाखेरि q निस्किन्छ. ओके यसको स्क्युनेस र कुर्टोसिसहरु पनि निकाल्न सकिन्छ. यो सबै कुराहरु यहाँ मैले मेन्सन गर्दैको थिएँ. हिजोको भिडियोमा मैले एक्सप्लेन पनि गर्दैछु है. मेन हामीले ख्याल गर्नुपर्ने अथवा याद राख्नुपर्ने चाहिँ यो बाइनोमियल प्रोबेबिलिटी फंक्सन. यसलाई प्रोबेबिलिटी मास फंक्सन PMF पनि भन्छ है. प्रोबेबिलिटी मास फंक्सन PMF है. बाइनोमियल प्रोबेबिलिटी फंक्सन अथवा प्रोबेबिलिटी मास फंक्सन भनेर भन्छ. यसमा हामीले के गर्छौं भन्दाखेरि P = capital X = small p in bracket capital X = small x भनेर सिम्बलाइज गर्छौं यसलाई. सही हामीलाई व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ 2 heads भनेर भन्यो भने त्यो x भनेको 2 हो. स्मल x भनेको चाहिँ 2 हो. ठुलो क्यापिटल x त जस्तो त्यस्तै रहन्छ त्यहाँ. र यसको फर्मुला हुन्छ ncx * p to the power x q to the power n - x. हामीले कुनै पनि क्वेशन सल्भ गर्दाखेरि यदि बाइनोमियलमा त्यसलाई मोडलिङ गर्न सक्ने खालको क्वेशन हो भने फर्स्ट वर्क दैट वी डू पहिलो काम जुन हामी गर्छौं त्यो चाहिँ यो फंक्सन सेट गर्छौं. अहिले एउटा सल्युसन पनि म देखाउँछु. हिजो पनि एउटा सल्युसन देखाएको थिए हामीले. अब यसमा यसको एक्सप्लेनेसनहरु छ. हिजो हामीले एउटा क्वेशन सल्भ गरेका थियौं. यसको क्वेशन तपाईहरुको बुकमा छ. जसमा n p र q यो तीनटालाई हामीले पहिले फाइन्ड गर्यौं. n दिएकै थियो क्वेशनमा 5, p 0.4 र q 0.6 त्यो हामीले घटाएर निकालेका थियौं. अनि let x is similar to binomial function np र let x is similar to binomial function of np, so the probability mass function will be probability of x is equal to small x is equal to ncx p to the power x to the power n minus x. यसरी नै हामीले सेट गर्नु पर्यो. अब यहाँनिर तपाई हेर्नु n को ठाउँमा हामीले 5 राखेका छौं किनभने टोटल भ्यालु नै n को 5 नै दिएको छ क्वेशनमा. p को ठाउँमा 0.4 q को ठाउँमा 0.6 माथि 5 - x. अब यो फंक्सन एकपल्ट when this function comes to you यो तपाईसँग यदि यो फंक्सन आइसकेको छ भने अनि अब तपाईलाई जे क्वेशनमा सोधेको हुन्छ त्यसलाई सल्भ गर्नको लागि x को ठाउँमा भ्यालु चेन्ज गर्ने मात्रै. जस्तै हिजो हामीले p प्रोबेबिलिटी अफ x = 4 भन्ने सल्युसन यहाँनिर मैले डिस्प्ले गरेको छु. तपाईले हेर्न सक्नुहुन्छ. प्रोबेबिलिटी अफ x = 4 छ भने 5c4 0.4 to the power 4 0.6 to the power 5 - 4 यसरी हामीले यो सल्भ गरेर निकालेको छ. त्यस्तै लेस देन इक्वल टु 3 छ भने प्रोबेबिलिटी अफ x = 0 x = 1 x = 2 र x = 3 चारटालाई जोड्दिने. अब यसमा प्रोबेबिलिटी x = 0 भनेको यही माथिको क्वेशनमा यहाँ 4 को ठाउँमा 0 हैन यहाँ 0 अनि यहाँ 0 राखेर सल्भ गर्ने.
यो क्वेशन तपाईले गर्नु भएको छ होला, छैन भने हामी फेरि डिस्कस गरौँला। अब हेर्नुस्, यो बुककै क्वेशन हो। क्वेशन नम्बर 2 यहाँ भनेको छ। सो 1 यदि गर्नु भएको छैन भने पनि यो 2 को हामी कम्प्लिट गरौँ, त्यसैबाट थाहा पाइहाल्नुहुन्छ। 5 unbiased coins are tossed. 5 वटा कोइनहरुलाई चाहिँ टस गरियो हैन। अनबायस्ड भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रोबेबिलिटी अफ गेटिङ हेड र टेल बराबर छ 1/2 र 1/2। त्यो अनबायस्ड बायस्ड भन्ने शब्दले पनि विद्यार्थीहरुले कन्फ्युज भइरहेका हुन्छन्। मैले क्लासमा डिस्कस गरिरहेको छु यो कुरो। बायस्ड भनेको यदि दुईटै फेसहरु आइडेन्टिकल छैन, एक नासको छैन भने त्यसलाई हामीले बायस भन्नु पर्यो। त्यसमा एउटाको प्रोबेबिलिटी बढी अर्कोको प्रोबेबिलिटी कम हुन्छ। जस्तै मैले एउटा एक्जाम्पल क्लासमा दिएको थिएँ, कुनै एउटा सिसाको ग्लासलाई एउटा हाइटबाट तल सिमेन्टेड भुइँमा पछार्यो भने त्यो फुट्ने नफुट्ने प्रोबेबिलिटी, अब त्यसमा फुट्ने र नफुट्नेको प्रोबेबिलिटी एउटै हुँदैन, इक्वल हुँदैन। त्यहाँ 1/2 1/2 भन्न मिल्दैन हामीले है। यो कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा हो। त्यसैले त्यो इक्वली लाइकली होइन, त्यो त्यसका आउटकम्सहरु आइडेन्टिकल छैनन्। तर क्वाइनमा त्यस्तो हुँदैन, क्वाइनको दुवै फेस उस्तै हुन्छ। यसमा अर्को पनि एउटा एक्जाम्पल हामीले डिस्कस गरिरहेका थियौँ। जस्तै एउटा हामीले फिता भएको चप्पललाई टस गर्यो भने त्यसमा सुल्टो पार्टबाट आउनु माथि आउनु र उल्टो पार्ट माथि आउनु, त्यो दुईटैको सेम प्रोबेबिलिटी हुँदैन। दे विल ह्याभ ओन्ली 2 आउटकम्स, दुईटै हुन्छ, कि त उल्टा आउँछ कि त सुल्टा आउँछ। तर त्यो उल्टा र सुल्टाको प्रोबेबिलिटी एउटै हुँदैन। तर क्वाइनमा त्यस्तो हुँदैन, किनभने क्वाइनमा हेड र टेल दुईटै सरफेस आइडेन्टिकल हुन्छ, सेम हुन्छ, एउटै हुने भएकोले गर्दाखेरि त्यसमा 1/2 र 1/2। त्यस्तै हामीले डाइसमा पनि 1/6 1/6 भन्ने कारण चाहिँ त्यसको 1 2 3 4 5 6 यो 6 वटा फेस जुन छ त्यो चाहिँ उस्तै उस्तै हुन्छ, सेम हुन्छ, फरक हुँदैन त्यसमा। त्यसैले यो अनबायस्ड टर्म युज भएको छ भने हामीले के बुझ्नु पर्यो भन्दाखेरि जतिवटा हुन सक्ने आउटकम्स छ सबैको प्रोबेबिलिटी बराबर छ। ओके, ल मुभिङ अन। 5 unbiased coins are tossed. Find the probability of getting all heads, no head, exactly 2 heads, less than 2 heads, more than 4 heads, at least 4 heads, at most 2 heads, at least 2 heads, at most 4 heads र 2 tails। यो 10 वटा क्वेशन यसमा दिएको छ इन टोटल। यसको सल्युसन मैले यहाँनिर गरेको छु, तपाईहरु नोट गर्न सक्नुहुन्छ। जस्तै यो क्वेशनमा 5 वटा कोइन टस गर्ने भएकोले गर्दाखेरि n = 5 है। प्रोबेबिलिटी अब हेड र टेल मात्रै हुन्छ, त्यसैले 1/2, p = 1/2, q पनि 1/2। अब हामीले के भन्नु पर्यो भन्दाखेरि लेट x बी द नम्बर अफ हेड्स टर्न्ड अप व्हेन 5 ट्रायल्स आर कन्डक्टेड। 5 पल्ट यदि ट्रायल गरियो भने त्यसमा नम्बर अफ हेड आउनेलाई चाहिँ हामीले x मान्यौ। x भनेको र्यान्डम भेरिएबल हो, याद राख्नु होला। र्यान्डम भेरिएबल कुन हो यसमा? x। x के हो त भन्दाखेरि x इज नम्बर अफ हेड्स that will turn up when trial is conducted। हामीले ट्रायल गर्दाखेरि हेड आउने संख्या जुन छ, जस्तै 5 वटा ट्रायल गर्दाखेरि हेड आउने संख्या जुन छ त्यसैलाई हामीले x मानेको छ। त्यो 0 पनि हुन सक्छ, 1 पनि हुन सक्छ, 2 3 4 5 यतिसम्म हुन सक्छ, 6 हुन सक्दैन। 5 पल्ट तपाईले टस गर्दाखेरि 6 वटा हेड आउन सक्छ, इम्पोसिबल। त्यसैले n नै हो म्याक्सिमम हुन सक्ने। अब यसलाई सिम्बलाइज गर्नु पर्यो हामीले। सो यो तरिका हो। सो x इज सिमिलर टु बाइनोमियल, b स्ट्यान्ड्स फर बाइनोमियल है। b अनि ब्र्याकेटमा n, p यो फर्मेटमा हामी लेख्छौं। त यसैलाई विल बी x सिमिलर टु b 5, 1/2 एन्ड द प्रोबेबिलिटी मास फंक्शन विल बी। अब यसको प्रोबेबिलिटी मास फंक्शन कति हुन्छ होला? यहाँ p x is equal to small x is equal to 5cx into 1/2 को पावर x into 1/2 को पावर 5 minus x। याद रहोस् यहाँनिर p र q दुईटैको भ्यालु सेम छ। यहाँ मैले q को भ्यालुमा यहाँ क्याल्कुलेसन गरेर 1/2 लेखिसकेको छुइनँ, तर इट्स अन्डरस्टुड 1 minus 1/2 भनेको 1/2 नै हो। सो 5cx into 1/2 को पावर x into 1/2 को पावर 5 minus x है। यो भनेको प्रोबेबिलिटी मास फंक्शन PMF भनेर भन्न सक्छौं।
अब यहाँ हेर्नु यो क्वेशनमा भनौँ न फर्चुनेटली के छ भन्दाखेरि p र q को भ्याल्यु सेम छ अनि a टु द पावर x प्लस b टु द पावर a टु द पावर x प्लस a टु द पावर y छ भने हामीले इन्डिसेसको मेथड युज गरेर फर्मुला युज गरेर त्यसको पावरहरुलाई जोड्न सक्छौं त्यसो हुँदाखेरि मैले पनि यहाँ त्यही गरेको छु तपाई हेर्नुस् यहाँनिर 1/2 र 1/2 भएकोले यो दुईटैको पावरलाई यहाँ एड गरेको छ x plus 5 minus x त्यसो हुँदाखेरि x र x क्यान्सल हुन्छ र यो अझै सिम्प्लिफाइड फर्ममा आउँछ 5cx into 1/2 को पावर 5 अझै लाइक स्टेप सिम्प्लिफाई गर्न सकिन्छ 1/2 को पावर 5 को त फिक्स भ्याल्यु हुन्छ सो इट इज 1/32 सिधै हामीले लेख्दा हुन्छ तपाईले यो कपी गर्नु हुन्छ भने पनि ठीक छ होइन भने पनि म भिडियो शेयर गर्दिन्छु त्यहाँबाट कपी गर्दा हुन्छ पछि ओके अब त्यस पछाडी के गर्ने त भन्दाखेरि अब हाम्रो यो प्रोबेबिलिटी मास फंक्शन यो यहाँ हेर्नुस् यो जुन फंक्शन आइसकेको छ यो फंक्शन आइसकेपछि अब हामी क्वेशनको सल्युसन तिर लागौं जस्तै क्वेशनमा पहिलोमा त्यहाँ भनेको छ ब्याक टु क्वेशन ठिकै छ यहाँ सल्युसनमा पनि आइहाल्छ अब पहिलोमा भनेको छ व्हाट इज द प्रोबेबिलिटी अफ अल हेड्स भनेको 5 वटा हेड त हामीले यहाँ प्रोबेबिलिटी अफ p is p bracket ma all heads भनेर लेखेका छौं that is equal to probability of x is equal to 5 अब अहिलेको प्रोबेबिलिटी मास फंक्शनमा तपाई हेर्नुस् यहाँनिर x थियो यो x को ठाउँमा हामीले अहिले 5 राख्यौं अरु केही गर्नु जरुरी छैन यहाँ x को ठाउँमा 5 राख्यौं त्यसो हुँदाखेरि 5c5 into 1/2 को पावर 5 अब यो 5c5 क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्न सक्नुहुन्छ तपाईहरु फ्याक्टोरियल को मेथडबाट क्याल्कुलेटर छँदैछ किन फ्याक्टोरियल तिर जाने त्यो त्यता जानु परेन 5c5 छ दैट इज इक्वल टु 1 हुन्छ त्यसो हुँदाखेरि यसको आन्सर हुन्छ 1/32 किनभने 1/2 को पावर 5 भनेको 1/32 फिक्स ओके बुझ्नु भयो होला यो पहिलो क्वेशन त्यसै दोस्रोमा नो हेड्स भनेको छ नो हेड भनेको छ भने प्रोबेबिलिटी अफ नो हेड्स इज इक्वल टु p अनि ब्र्याकेटमा x इज इक्वल टु 0 x is equal to 0 त्यसो हुँदाखेरि यहाँनिर 5c0 into 1/2 को पावर 5 अब यसको क्याल्कुलेसन गरेर हेर्दाखेरि त्यति नै 1/32 नै आउँछ किनभने 5c0 भनेको 5c0 भनेको 1 नै हुन्छ त्यस्तै यहाँनिर probability of exactly 2 heads भनेर भनेको छ probability of exactly 2 heads भनेपछि x is equal to 2 less than more than के पनि आउँदैन exactly मा equal to सिधै लेख्दा हुन्छ so probability of x is equal to 2 so this is 5c2 1/2 to the power 5 ते 1/32 अब यो क्याल्कुलेसन गरेको छ हामीले 5c2 को भ्याल्यु 10 अनि 1/2 को पावर 5 भनेको 1/32 अघि निकालिन सकिएको छ which has come equal to 5/60 so equal to भएको केसमा त एउटा मात्रै मास फंक्शन आउने भएकोले गर्दाखेरि यसरी नै हामीले क्याल्कुलेसन गर्छौं अब यहाँ हेर्नु अर्को क्वेशन छ जसमा यहाँ सोधेको छ प्रोबेबिलिटी अफ लेस देन 2 हेड्स दुईवटा भन्दा कम हेड दुईवटा भन्दा कम भनेको छ है लेस देन इक्वल टु 2 हेड्स भनेको छैन लेस देन मात्रै भनेको छ भने हामी लेस देन को साइन युज गर्छौं र 2 भन्दा सानो नम्बरहरुलाई सिलेक्ट गर्छौं जस्तै यहाँ हेर्नुस् त प्रोबेबिलिटी अफ x इज इक्वल टु 0 र प्रोबेबिलिटी अफ x इज इक्वल टु 1 यो दुईटाको सम लेस देन 2 हेड्स भनेको छ भने यो दुईटाको सम मैले यहाँ क्याल्कुलेसन गरिन है किनभने अब यो तपाईलाई थाहा छदै छ यसमा यहाँनिर 0 राख्ने हो एकपल्ट यहाँ एकपल्ट 1 राख्ने हो अनि यसलाई क्याल्कुलेसन गर्ने र पछि जो यो आफै गर्न त्यस्तै प्रोबेबिलिटी अफ मोर देन 4 हेड्स भनेको छ सो प्रोबेबिलिटी अफ x इज मोर देन 4 मोर देन 4 भनेपछि एउटा 5 मात्रै बाँकी रह्यो हैन सो प्रोबेबिलिटी अफ x इज इक्वल टु किनभने त जम्मा 5 वटा मात्रै ट्रायल छ 6 वटा ट्रायल त छँदै छैन सो मोर देन 4 भनेकोले प्रोबेबिलिटी अफ x इज इक्वल टु 5 मात्रै
अब यहाँ 6 नम्बरमा भनेको छ प्रोबेबिलिटी अफ एटलिस्ट 4 8 भनेको छ कम्तीमा 4 वटा 8। अब यहाँ हेर्नु है कम्तीमा भन्दाखेरि विद्यार्थीहरु केमा झुकिन्छ भन्दाखेरि कम्तीमा भएकोले लेस देन इक्वल टु हाल्दिन्छ। प्राय विद्यार्थीले यस्तो गर्छ, मैले समय के एक्सपिरियन्स गरेको त्यही हो। कम्तीमा भनेकोले लेस देन इक्वल टु हाल्ने होइन, कम्तीमा भनेको त्यो जति नम्बर दिएको छ त्यो भनेको मिनिमम लेभल हो, त्योभन्दा माथिको हेर्नु पर्यो नम्बर छ। मिनिमम एटलिस्ट 4 8 भनेको कम्तीमा 4 वटा 8, 4 भने चाहिँ 4 भन्दा माथिकोतिर जाने, 4 त पर्यो नै किनभने त्यो बोर्डर लाइन हो। 4 वटा 8, 4 वटा भन्दा बढी भनेको यो केसमा चाहिँ 5 वटा सम्म हुन सक्छ। त्यसैले हामीले सिम्बलाइज गर्दा पनि यहाँ हेर्नुस् PAP इन ब्रैकेट x इज मोर देन इक्वल टु 4 भनेको छ र यसमा हामीले 4 र 5 को सम निकाल्ने। प्रोबेबिलिटी अफ x इज इक्वल टु 4 प्लस प्रोबेबिलिटी अफ x इज इक्वल टु 4 यति गरे पर्छ। त्यस्तै 7 मा बनाएको छ एटमोस्ट 2 हेड्स। अब हेर्नुस् एटमोस्ट भनेको मोर देन इक्वल टु होइन, एटमोस्ट भनेको बढीमा दुईटा, त्यो अप्पर लेभल हो। बढीमा एक्सेस दुईटा हुन सक्छ, 2 भन्दा कम हुनु पर्यो, बढी 2 भन्दा बढी हुने चाहिँ इट्स नट एक्सेप्टेबल भनेको त्यो पर्दैन त्यो क्षेत्रमा। लेस देन 2, लेस देन 2 भनेपछि हामीले यहाँनिर एटमोस्ट 2 को केसमा यहाँ हेर्नुस् प्रोबेबिलिटी अफ x इज लेस देन इक्वल टु 2 भनेर राखेको छ र लेस देन 2 लेस देन इक्वल टु 2 भएकोले यसमा 0 पर्छ, 1 पर्छ अनि 2 पनि पर्छ। अब यहाँ हेर्नुस् यो दुईटा क्वेशन उस्तै उस्तै भए पनि अलिकति फरक छ। यहाँ लेस देन 2 भनेको छ, यहाँ क्लोज टु भन्दाखेरि 2 पनि थपिएको छ है, दुईटा यति मात्र फरक छ। मैले 8 9 10 को सायद भ्याइन होला, क्वेशन हेर्छु है त। इसको 8 मा बनाएको छ एटलिस्ट 2 हेड्स है, एटलिस्ट 2 हेड्स कम्तीमा दुईटा हेड। अब एटलिस्ट 2 8 भनेको कति हो त भन्दाखेरि कम्तीमा 2 भनेपछि बढीमा कतिसम्म हुन सक्छ, 2 त पर्यो नै, 3 पनि पर्यो, 4 पनि पर्यो, 5 पनि पर्यो। अब यसलाई सल्भ गर्ने दुईटा तरिका छ। जस्तै क्वेशन नम्बर 1 मा हामीले 1 माइनस गरेर गराएका थियौं, त्यो तरिकाले गर्दाखेरि अलिक छोटो हुन्छ यसको सल्युसन, नत्र भने अलिकति लामो हुन्छ। जस्तै एटलिस्ट 2 8 भनेको छ भने कम्तीमा दुईटा 8 भनेको छ भने हामीले 1 माइनस प्रोबेबिलिटी अफ के रे यसलाई हामीले 1 माइनस प्रोबेबिलिटी अफ लेस देन 2 8 गर्यो भने सजिलो हुन्छ। लेस देन 2 8 भन्ने बित्तिकै 0 र 1 मात्रै पर्यो, हामीले 0 र 1 को त माथि क्याल्कुलेसन गरेको पनि हुन्छ हैन। यो यहाँ छ नि हामीले गरेको लेस देन 2 8 को गरेको छ, यसको जुन आन्सर हुन्छ त्यसलाई 1 बाट घटायो भने यसको आन्सर निस्किन्छ। ट्राई गर्नु होला, भएन भने फेरि म यसलाई सल्भ गरेर एक्सप्लेन गर्छु। अहिले यहाँ टाइप गरिराख्न टाइम लाग्छ। होइन भने पनि हामीले के गर्न सक्छौँ, एटलिस्ट 2 8 भनेको छ भने 2 3 4 र 5 यो चारटालाई जोड्यो भने आन्सर आउँछ, जसरी गरे पनि आन्सर आउँछ है। त्यस्तै एटमोस्ट 4 8 भनेको छ, बढीमा 4टा 8 भनेर भनेको छ। बढीमा 4टा भनेको 0 1 2 3 4 यो सबै पर्यो, 0 1 2 3 4। एटमोस्ट बढीमा 4टा भनेको छ भनेपछि त्यो भन्दा कमतिरको सबैलाई इन्क्लुड गर्नु पर्यो। कति स्टुडेन्टले 0 राख्न छोड्छन् है, त्यो गर्नु भएन। 2 टेल्स भनेर भनेको छ। अब यहाँ चाहिँ भाषाबाट अन्डरस्टुड छ, दुईटा टेल भनेको छ भने हामीलाई के थाहा छ, जम्मा 5 वटा ट्रायल छ हैन। 5 वटा ट्रायलमा यदि दुईटा टेल भयो भने हेड कतिवटा हुने भयो, 3टा। त्यसैले अब टेलकोबाट हामी जाने होइन, अब टेलको लागि छुट्टै फेरि मास फंक्सन बनाउनु त्यस्तो गर्ने होइन, त्यसको लागि पी गर्नु पर्यो। हामीले के बुझ्नु पर्यो, जम्मा 5 वटा ट्रायल छ, 5 वटा मध्ये दुईटा यदि टेल आउने प्रोबेबिलिटी निकाल्नु छ भने हामीले 3टा हेडको प्रोबेबिलिटी निकाले पनि हुन्छ। यो हामीले एउटा भन्छौँ नि ग्लास आधी खाली छ अथवा आधी भरिएको छ भन्नु एउटै कुरा हो त्यस्तै हो। यसलाई अपोजिट वेबाट हेर्नु। त यो 2 नम्बरको क्वेशन यति नै छ। अब म यो यसलाई यो डेस्कटप शेयरिङलाई एकछिन स्टप गरेर तपाईहरुसँग इन्टरेक्सन गर्छु है त। तपाईहरु अनम्युट गर्न सक्नुहुन्छ।
सोध्न सक्नुहुन्छ केही बुझियो सर त्यो टु टेलमा के गर्ने अरे बुझिएन त्यो टु टेल भनेको छ नि दुईटा टेलको प्रोबेबिलिटी निकाल्ने हो त्यो दुईटा टेलको प्रोबेबिलिटी निकाल्नु भनेको के हो भन्दाखेरि जम्मा 5 वटा ट्रायल छ भने तपाईले 5 पल्ट टस गर्नुभयो भने यदि दुईटा के रे टेल आउने प्रोबेबिलिटी निकाल्नु छ भने त्यसको मतलब बाँकीको तीनटा के हो हेड हेड त हामीले टेलको तिरबाट सोच्ने होइन हामीले हेडको तिरबाट गर्दा हुन्छ हामीले के गर्नु पर्यो भन्दाखेरि हेडको प्रोबेबिलिटी अफ x इज इक्वल टु 3 गर्दा हुन्छ बुझ्नुभयो हुन्छ अरु कसैलाई केही कन्फ्युजन छ सर 9 नम्बरको एट मोस्ट 4 हेड एट मोस्ट 4 हेड भनेको छ भने एट मोस्ट 4 हेड भनेको बढीमा 4टा हेड भनेको छ हैन त बढीमा 4टा हेड भनेको छ भने 0 1 2 3 र 4 यो 5 वटा पर्यो यो 5 वटाको क्याल्कुलेसन गर्नु भन्दा पनि तपाईले के गर्न सक्नुहुन्छ भने 1 माइनस प्रोबेबिलिटी अफ 1 माइनस प्रोबेबिलिटी अफ मोर देन 4 हेड्स गर्न सक्नुहुन्छ मोर देन 4 हेड्स मा त एउटा मात्रै पर्यो 5 मात्रै पर्यो त्यसो हुँदाखेरि 1 माइनस प्रोबेबिलिटी अफ x इज इक्वल टु 5 गर्नु होला अरु कसैलाई केही छ सर जस्तै 10 नम्बरको क्वेशनमा 2 टेल्स भनेको छ त्यहाँ 2 हेड्स भनेको भए भिडियो अन गरे पनि भयो सर त्यो 10 नम्बरमा जस्तै 2 टेल्स भनेको छ त्यहाँ 2 हेड्स भनेको भए सर 2 हेड भनेको छ भने त समस्या भएन नि 2 हेड भनेको छ भने त प्रोबेबिलिटी अफ x इज इक्वल टु 2 सकिहाल्यो जस्तै माथि एक्ज्याक्टली 2 हेड भनेको थियो नि हो त्यही हो सेम हो अरु कसैको सर यो कसरी थाहा पाउने यो बाइनोमियल फंक्सन गरेर गर्ने भनेर कसरी थाहा पाउने हो यसको दुईटा तरिका छ है थाहा पाउने एउटा के भन्दाखेरि संख्या नम्बर अफ ट्रायल जुन हुन्छ नि त्यो धेरै हुँदैन त्यो भनेको 30 वटा भन्दा कम हुन्छ है 30 वटा भन्दा कम हुँदाखेरि बाइनोमियल हुने चान्सेस हुन्छ अर्को के हेर्नुपर्छ भने प्रोबेबिलिटी p को भ्यालु जुन हुन्छ त्यो चाहिँ 0.1 र 0.9 को बिचमा पर्छ ख्याल गर्नु होला यो कुरा p को भ्यालु जुन हुन्छ त्यो 0.1 र 0.9 को बिचको भ्यालु हुन्छ कुनै पनि 0.5 0.6 0.7 0.3 जति पनि हुन्छ तर 0.1 र 0.9 को बिचमा पर्छ जस्तै हामीले अहिलेको हिसाब बनाउँदाखेरि हेड टेलमा 0.5 छ 0.5 भनेको 0.1 र 0.9 को बिचको रेन्जमा छ त क्वेशनमा अब जस्तै अब हामी यस पछाडी पोजिसन डिस्ट्रिब्युसन पढ्छौं नि हो त्यसमा तपाईको प्रोबेबिलिटी कति दिएको हुन्छ भन्दाखेरि 0.01 दिएको हुन्छ अथवा 0.07 दिएको हुन्छ हैन 1000 मा 7 वटा डिफेक्टिभ छ भनेर सोध्ला 1000 मा 7 वटा डिफेक्टिभ भनेपछि 0.007 भयो यो एकदम कम हुन्छ प्रोबेबिलिटी त्यस्तै n को संख्या पनि 1000 भन्ने हुन्छ धेरै धेरै हुन्छ त्यसमा हैन 10000 मध्ये कतिवटा डिफेक्ट आउँछ भन्दा त्यो भनेको फेरि पोजिसनमा जान्छ र यता बाइनोमियलमा चाहिँ हामीले n को संख्या कम हुन्छ थोरै हुन्छ अनि प्रोबेबिलिटी जुन हुन्छ त्यो चाहिँ 0.1 र 0.9 को बिचको हुन्छ अरु केही कन्फ्युजन सर एकचोटि फेरि भन्नुस् न के हुँदाखेरि चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हो भनेर थाहा पाउने अरे तपाई n र p दुईटाको भ्यालु हेर्नु है n यदि 30 भन्दा कम छ भनेको चाहिँ त्यो नम्बर अफ ट्रायल भनेर दिएको हुन्छ नम्बर अफ एक्सपेरिमेन्ट भनेर दिएको हुन्छ नि त्यो चाहिँ 30 भन्दा कम हुन्छ एउटा कुरा अनि अर्को p को भ्यालु जुन हुन्छ प्रोबेबिलिटी को भ्यालु त्यो चाहिँ तपाईको 0.1 र 0.9 को बिचको हुन्छ ओके n चाहिँ 30 भन्दा कम दिएको हुनु पर्यो अनि e को भ्यालु चाहिँ 0.1 देखि 0.9 को बिचको कुनै पनि भ्यालु हुन्छ ओके त्यही हो ए हस् अरु कसैको ल यहाँ हेर्नु यो क्वेशन नम्बर 3 हेर्नु त यसमा
यहाँ भनेको छ a bag contains 200 items of which 20 items are defective. 7 items are selected at random, one after another with replacement. What is the probability of obtaining no defective, 5 non-defective, less than 2 defective, more than 1 defective? अब मलाई यसमा भन्नु त n is equal to कति हो? It's for everyone. Equals to 200. Contains 200 items of which 20 items are defective. 7 items are defective. N is equals to 200 Sure. items. अरु कसैले? अरु कसैको आन्सर आइरहेको छैन। 200 नै होला n equals to 200. हाँ? Item 200 n equals to 200. 200 नै हो। होइन। 7 as selected भनेको n is equal to 200 हुने बित्तिकै यो बाइनोमियलको क्वेशन नै हुँदैन है। हो त्यही भन्न आँट्थे म पनि। हो। तपाईले अघि 30 सम्म मात्रै हो। यहाँ के भनेको छ भने a bag contains 200 items of which 20 are defective. यो थाहा भएको कुरा हो। त्यसैले यसमा यो 200 र 20 प्रोबेबिलिटी निकाल्नको लागि दिएको हो तपाईले। यो p निकाल्नको लागि दिएको। 200 मा 20 वटा डिफेक्टिभ छ भनेपछि p is equal to 20 by 200 गर्ने 0.1। र यहाँ सिलेक्सन कतिवटाको भएको छ त्यो हेर्नु। 7 आइटम्स आर सिलेक्टेड भनेको छ। 7 items are selected भनेकोले n is equal to 7। जति एउटा आइटम सेलेक्ट गरेको हुन्छ त्यति n हुन्छ। हजुर जति एउटा आइटम सेलेक्ट गरेको हुन्छ त्यो नै n हुन्छ। ट्रायल जतिवटा ट्रायल जतिवटा एक्सपेरिमेन्ट जतिवटा सिलेक्सन भनेर भनेको हुन्छ त्यो भनेको n हुन्छ। त्यसैले यहाँ 7 वटा आइटम सिलेक्ट गरेको छ त्यही भएर 7 is equal to n is equal to 7 हुने। अर्को कुरा यसमा के ख्याल गर्नु भने यो यहाँ के भनेको छ सिलेक्टेड एट र्यान्डम one after another with replacement भनेको छ है। यदि विदाउट रिप्लेसमेन्ट हो भने त्यो बाइनोमियलको क्वेशन हुन सक्दैन। किन हुँदैन? इफ एनीवन कैन टेल मी। यदि विदाउट रिप्लेसमेन्ट दियो भने यो बाइनोमियलको क्वेशन किन हुँदैन? So without replacement हुँदाखेरि n को भ्याल्यु नै घट्दैन। अझै हामीले यसरी बुझ्नुपर्छ। विदाउट रिप्लेसमेन्ट भनेको केसमा हरेक ट्रायल पछाडीको तपाईको प्रोबेबिलिटी घट्दै जान्छ, सेम रहँदैन नि, रहन्छ। जस्तै कुनै ब्यागमा 200 वटा आइटम छ, 7 वटा आइटम त्यहाँबाट एक पछि अर्को झिक्यो। एउटा आइटम झिकेपछि र त्यसमा यदि रिप्लेस गरेन भने सेकेन्ड टाइमको प्रोबेबिलिटी त फरक हुन्छ नि पहिलोको भन्दा, के हुँदैन? किन भन्दाखेरि सेकेन्ड टाइम तब ब्यागमा 200 मध्ये 179 मात्रै बल बाँकी छ, आइटम बाँकी छ। त्यसै दुईवटा झिकेर अनि तेस्रो ट्रायल गर्यो भने त्यतिबेला 198 मात्रै बाँकी हुन्छ र प्रोबेबिलिटी पनि कन्डिसनल हुन्छ। किन भन्दाखेरि त्यो भन्दा अगाडि जस्तै पहिलो पल्ट झिक्दाखेरि डिफेक्टिभ आयो कि नन डिफेक्टिभ आयो, त्यसले गर्दाखेरि पनि फरक पर्छ। त्यसैले विदाउट रिप्लेसमेन्ट छ भने त्यो बाइनोमियलको क्वेशन नै होइन। विदाउट रिप्लेसमेन्ट वाला क्वेशन छ भने तपाई ढुक्क गरेर बस्नु, त्यो कन्डिसनल प्रोबेबिलिटी हो। त्यसैले त्यतापट्टि दिमाग नलाउने। विथ रिप्लेसमेन्ट वाला छ भने मात्रै यस्तो खालको क्वेशन चाहिँ बाइनोमियलमा हुन्छ। ओके, अब यसमा यसको यो क्वेशनको ट्विस्ट भनेको यति मात्रै हो कि p कसरी निकाल्ने र n कसरी आइडेन्टिफाई गर्ने। त p निकाल्नको लागि हामीलाई के भनेको छ भने ब्यागमा जम्मा 200 वटा आइटम छ, 20 वटा डिफेक्टिभ छ। त्यसैले प्रोबेबिलिटी अफ डिफेक्टिभ यदि हामीले र्यान्डम भेरिएबल मान्ने हो भने, डिफेक्टिभलाई यदि र्यान्डम भेरिएबल मान्ने हो भने p is equal to 20 by 200 हुन्छ भनेको 0.1 भयो। n is equal to 7 छ। अनि अब हामीलाई नो डिफेक्टिभ भनेको छ, त्यो भनेको probability of x is equal to 0। 5 नन डिफेक्टिभ भनेर बनाएको छ। 5 नन डिफेक्टिभ बनाएको छ। अब हामीले p चाहिँ डिफेक्टिभलाई मानिरहेका छौं भने 5 नन डिफेक्टिभलाई हामीले कसरी सिम्बलाइज गर्ने?
P equals to 5. P equals to 5 होइन सर? x is equal to k कति राख्ने? X equals to 5. अनि हाम्रो प्रोबेबिलिटी p त हामीलाई फेरि डिफेक्टिभ को थाहा छ अनि x is equal to 5 राख्यो भने गल्ती भएन? ए 7 वटा ट्रायल छ 7 वटा ट्रायलमा 5 वटा नन डिफेक्टिभ हुनु भनेको कतिवटा डिफेक्टिभ हुनु? दुईटा ओ x is equal to 2. Yes, x is equal to 2. Probability of capital X is equal to 2. अनि सल्भ 2 लेस देन 2 डिफेक्टिभ बनाएको छ केलाई जोड्नु पर्यो कुनलाई जोड्नु पर्यो 0 plus x equals to 1. 0 र 1 सर? 0 र 1 एक्ज्याक्टली एक्सलेन्ट त्यही नै हो 0 र 1 राख्ने लेस देन 2 डिफेक्टिभ बनाएको छ भने x is equal to 0 x is equal to 1 राखेर एड गर्ने मोर देन 1 डिफेक्टिभ बनाएको छ 2 3 4 5 6 7 त्यत्रो धेरै किन गरिराख्नु त मोर देन 1 डिफेक्टिभ बनाएको छ भने मोर देन 1 डिफेक्टिभ बनाएको छ भने 1 माइनस प्रोबेबिलिटी अफ नो डिफेक्टिभ गर्दा भयो भने मोर देन नो पनि हैन प्रोबेबिलिटी अफ लेस देन इक्वल टु 1 डिफेक्टिभ गर्दा हुन्छ 1 minus p in bracket capital X less than equal to 1. ओके ठिकै छ यसो गरौँ न तपाईहरु यो यहाँ क्वेशनहरु छ हैन सबै क्वेशन त गर्न सकिदैन तर यसमा पनि किताब छ भने पनि ठीक छ छैन भने पनि यहाँ क्वेशन मैले राखेको छु है म यसो गर्छु यो स्लाइड गुगल क्लासरुममा पनि हाल्दिन्छु है त्यसो हुँदाखेरि यो स्लाइडमा क्वेशन छ यो क्वेशन्सहरु तपाईहरुले ट्राई गर्नु होला कति के गर्न सकिन्छ अनि भोलि केही त्यसको सल्युसनहरु मैले यहाँ तयार पारेर राखेको हुन्छु अनि वी क्यान डिस्कस हुन्छ अब भोलि फेरि सेम टाइममा क्लास सुरु गर्ने तपाईहरु हिसाब बनाएर बस्नु होला दिनभरि केही न केही काम भइरहेछ तपाईहरुसँग टाइम पास गर्ने राम्रो एउटा यो दिस यु क्यान टेक इट एज अपर्चुनिटी है अहिले मजाले तपाईहरुले यो 15-20 दिन यदि मजाले पढ्नु भयो भने मलाई लाग्छ यो स्टार्टको आधी भन्दा बढी कोर्स कम्प्लिट हुन्छ र राम्ररी गर्न सक्नुहुन्छ मेक इट मोर इन्टरेक्टिभ स्टे सेफ स्टे एट होम विल सी यू टुमोरो बाइ बाइ Okay.